रसुचार आफू गर्ने अरूतिर केन्द्रित गरेर के कार्यहरू गर्न खोज्यो तस्करीको नाममा संगठित अपराध गर्न खोज्यो देशका प्रधानमन्त्री नेतृत्व कार्यक्रम गर्न खोज्यो देशका गृहमन्त्रीले आफ्नो संसदलाई तपाईँको संसदभित्र गैर राजनीतिक हिसाबले प्रस्तुत गर्न लगाएर त्यसरी हाम्रो पार्टी र हाम्रो पार्टीका अध्यक्षमाथि जुन खालको एउटा आरोप लगाइयो अराजक शब्द युज गरेर नेकपा एमालेका अध्यक्ष संसद दलको नेता प्रतिपक्ष दलको नेतालाई यदि सहसाच्चिकै नेकपा एमालेका कोही कसैले पनि कार्यकर्तादेखि नेतासम्मले कसैले पनि यस्तो कार्यमा सम्मेलन गरेछ भने सत्यको आधारमा तथ्यको आधारमा छानबिन गरोस् नत्र अनावश्यक ढङ्गले कसैलाई नजोडोस् यदि यसपछि पनि सुधिएन त्यसलाई सच्याएन भने तपाईँको कार्यलाई कहाँ पुग्नेछ यो लोकतन्त्र हामीले ल्याएको हो हामीले पटक पटक शान्ति प्रक्रियामा यो 10 वर्ष जनयुद्धमा लागेका जनता माराहरूलाई हामीले शान्ति प्रक्रियामा ल्यायौँ लामो समय पश्चात पनि हामीले यो शान्ति प्रक्रिया मार्फत उहाँहरूलाई राजनीतिक चेतनाका साथ यो देशको हामी समृद्ध नेपाल लक्ष्मी नेपालीको तर्फ अगाडि बढाउने छु भन्ने आधारमा हामीले धेरै कुराहरू उहाँहरूलाई सम्झन चाह्यौँ तपाईँले थाहा छ केही दिन अगाडि हाम्रो नेकपा एमालेका पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओली आफ्नो पार्टीको काम र आफ्नो क्षेत्र जाँदाखेरि त्यहाँ केही पहिचानवादीका नाममा पहिचानवादी तत्त्वहरूले त्यहाँ ढुङ्गामुढा गर्ने काम गर्यो त्यति मात्र होइन आदरणीय साथीहरू केही दिन अगाडि संसदभित्र पनि एउटा संसदले अमर्यादित अप्राकृतिक अराजक शब्द युज गरेर नेकपा एमालेका अध्यक्ष संसद दलको नेता प्रतिपक्ष दलको नेतालाई के कुराहरूले लक्षित गर्दै भ्रष्टाचार आफू गर्ने अरूतिर केन्द्रित गरेर के कार्यहरू गर्न खोज्यो तपाईँहरूलाई प्रश्नै छ यो देशको भ्रष्टाचारको नैतिकको यो देशको अराजकको नैतिकको यो देशको जनता माराको नैतिकको भने तपाईँ हामीलाई थाहा छ यो तपाईँ हामीले धेरै भन्नुपर्ने अवस्था छैन आज तपाईँले थाहा छ देश एकताबद्ध बनाएर नेपाललाई समृद्ध नेपाल तर्फ बनाऊ भने नेकपा एमाले माथि नै अहिले त्यो कुराहरू अङ्ग उठेको अवस्था छ तपाईँहरूलाई थाहा छ केही वर्ष अगाडि यो देशमा शरणार्थीको नाममा राज्यले नै संगठित अपराध गरेको छ भन्ने कुराहरू तपाईँहरूलाई थाहा छ त्यतिखेर शेरबहादुर देउवाको सरकारले तत्कालीन गृहमन्त्रीले तत्कालीन सचिवहरूले संगठित रूपमा राज्यका ठुलो तहका प्रधानमन्त्री गृहमन्त्री लगायतले सबै संगठित रूपमा अपराध गर्यो अपराध मात्र होइन देशद्रोह गर्यो देशद्रोह मात्र होइन अन्तर्राष्ट्रिय जगतमा नेपाललाई बदनाम गर्ने गरी एउटा नेपालीहरूलाई शरणार्थी बनाएर अमेरिकातिर तर्फ बनाउने प्रयत्न गर्यो तपाईँलाई थाहा छ त्यो सरकारले गरेको हो तत्कालीन शेरबहादुर देउवाको सरकारले गरेको हो हामीले त्यसलाई आह्वान गर्यौँ यस्तो कार्यमा खबरदार गर्यौँ तपाईँ हामीलाई आज थाहा छ
हामीले पटक पटक चेतनाको बावजुद पनि हामी केही दिन अगाडि गृह मन्त्रालय पनि पुग्यौं, गृह मन्त्रालय पनि तपाईले गरेको कार्यमा हाम्रो राष्ट्रिय युवा संघ नेपालको तपाईको साथमा छ भन्यौ। तर आज नेपालको अहिले पुष्पकमल दाहालको सरकारले गरेको कार्यनीतिहरु गरेको गर्न खोजेको कार्यहरु कस्तो छ भने हिजो तस्करीको नाममा संगठित अपराध गर्न खोजे, देशका प्रधानमन्त्रीले त्यो कार्य गर्न खोज्यो, देशका गृहमन्त्रीले देशका सचिवहरूले गर्न खोज्यो। आज तपाईलाई थाहा छ त्यही कार्य सुरु गर्ने त्यही जेल हाल्ने व्यक्तिहरूलाई एउटा कथा जस्तो भयो। त्यही जेल हाल्ने कार्यहरूलाई अहिले संगठित रूपमा राज्यका प्रधानमन्त्री गृहमन्त्री गृहमन्त्रालय सम्बद्ध सबै प्रहरी प्रशासन लगायतको अदालतलाई प्रभावित गरेर संगठित रूपमै यो देशका प्रधानमन्त्री पुष्पकमल दाहालले फेरि यिनीहरूलाई छुटाउने कार्य सुरु भइरहेको छ। उनीहरूलाई सुरु गर्ने मात्र होइन, उनीहरूलाई छुटाउने मात्र होइन, ती अपराधीलाई छुटाउने मात्र होइन कि हाम्रो पार्टीका केही नेताहरूलाई केही व्यक्तिहरूलाई यो जुन उनीहरूले गरेको मानव तस्कर हाम्रो पार्टीभित्र पार्टीलाई पनि छोड्न खोज्यो। हामी खबरदार गर्न चाहन्छु, राष्ट्रिय युवा संघ नेपालले खबरदार गर्न जान्छु, यदि साँच्चिकै नेकपा एमालेका कोही कसैले पनि कार्यकर्तादेखि नेतासम्मले कसैले पनि यस्तो कार्यमा सम्मेलन गरेछ भने सत्यको आधारमा तथ्यको आधारमा छानबिन गरोस्, नत्र अनावश्यक ढङ्गले कसैलाई नजोडोस्। यो हामीले यहाँबाट खबरदार गर्न चाहन्छु। आज तपाईँलाई थाहा छ संगठित रूपमा यो सरकारले गर्न खोजेको कार्य भनेको हिजो तस्कर गरेर कमाएको पैसालाई केही पैसा लिएर पुष्पकमल दाहालले जुन हिसाबले अहिलेका गृहमन्त्री सचिवालय छोडाउन खोजिरहेको छ त्यो हामीले कदापि स्वीकार हुनेवाला छैन। तपाईँहरूको बिचमा मैले भन्नै पर्छ, हाम्रो यी हाम्रो राष्ट्रिय युवा संघ नेपालको कार्यालय यहीँ नजिकै छ, यहाँभन्दा केही दूरीको दूरी एउटा सरकारी वकिल कार्यालय छ। सरकारी वकिल कार्यालयमा तपाईँ हामीलाई थाहा छ अस्ति भर्खरै मात्रै त्यो संगठित अपराध गर्ने कैदीहरूले त्यहाँ पेश गर्दाखेरि बालकृष्ण खार लगायतका अपराधीहरूले त्यहाँ पेश गर्दाखेरि त्यहाँ अर्को एउटा मुचुल्का उठेको छ। त्यो मुचुल्कामा के हाम्रो पार्टीका नेताहरूलाई मुसिन खोजिरहेको छ। म यहाँबाट उहाँहरूलाई आह्वान गर्न चाहन्छु, चेतावनी पनि दिन चाहन्छु कि तपाईँ हाम्रो केन्द्र कार्यालयबाट धेरै दूर छैन, धेरै टाढा छैन। तपाईँहरूको कार्य यदि यसपछि पनि सुधेन, त्यसलाई सच्याएन भने तपाईँको कार्यालय कहाँ पुग्नेछ? यो लोकतन्त्र हामीले ल्याएको हो। आदरणीय साथीहरू, आज पानी पर्दा पनि पानीको फोको पर्दा पनि तपाईँहरू यहाँ हाम्रो पार्टीलाई र राष्ट्रिय युवा संघ नेपालले गरेको आन्दोलन सहभागी दिन यहाँ आइदिनु भयो। सबै साथीहरूलाई हार्दिक धन्यवाद दिँदै कार्यक्रम यी समाप्त भएको घोषणा गर्दै मेरो भने यहीँ अन्त्य गर्छु। धन्यवाद राख्छु।